अब गीत त सुन्नु भएला नि, सुर्खेत बुलबुले जाउला नाचौला मादलको तालैमा आमा. हे गाइस, म युट्युब च्यानल एट्स एपी हेर्नेहरूसँगै पिएज केस दाजुभाइहरू ठिक छ. सबैजनालाई मेरो तर्फबाट एडभान्समा ह्याप्पी दसैँ. अनि म चाहिँ आज सुर्खेत जान लागेको. अब त्यो के कामले जान लागेको, किन जान लागेको त्यो चाहिँ म तपाईँलाई अर्को भिडियोमा भन्दै गर्छु. यति बुझ्नु कि आजको लागि म चाहिँ सुर्खेत जान लागेको छु. अनि अहिले चाहिँ बिहानैसक्यो, बिहान पुरै मिरमिरी उज्याले भएको होला होइन. म चाहिँ उठेर अब रेडी हुन लाग्यो. अब रेडी भइसकेपछि त्यस्तै 7 या 8 बजी गाडीमा यहाँ म यहाँबाट चढ्छु होला टक्क. धेरै पछि ट्राभल भ्लग आउनु लाग्छ, टक्क इन्जोय गर्नुहोस् है अनि दामी तरिकाले. अनि म चाहिँ तपाईँलाई एकछिन चाहिँ भेट्छु होला जाने बेला. रेडी सिडी भइसकेपछि कस्तो थोडा बढी लाउँछ है. केही धोएको छैन, मुख सुकुर बुर्सु केही गरेको छैन पुरै. यत्तिकै भ्लग स्टार्ट हान्दिएको. अब धेरै पनि त भ्लग नहालेको भने त्यस्तै 1 महिना त भयो होला समथिङ यहाँ. 1 महिना भ्लग होला, भ्लग नहालेको 1 महिना भयो होला. मिनी ब्लग नहालेको 10-11 दिन भयो होला. तपाईँहरूले भन्नुभयो होला यो मान्छे कहाँ हराइरहेको छ भन्दा, हल्का के कारणले गर्दा म हल्का बिजी छु होइन. अनि अब चाहिँ मैले हाल्नेवाला छु, मैले अब चाहिँ मोबाइल तरिकाले चाहिँ भ्लग हाल्ने छु हाल्दैछु. यसो सपोर्ट देखाइदिनुहोस्. खानासाना पकाएर यसो खाना खाएर जाम भनेको, हल्का खाना पाक्न टाइम लाग्ने भयो. त्यही भएर चाहिँ म चोकतिर जानु लागेको. सराएर आउनु पऱ्यो कि यो पैसा बोकेर, सल्लाहको लागि सराएर आउनु पऱ्यो. अब त्यो जानुपर्ने हुन्छ म यहाँ. त अन्त पुरै खाना पुरै खतरा छ नि देखाएको छ पुरै यो. टुङ चाहिँ रोक्दैन ए नटोक है. ए सुन्दा सुन्दा बिचरा त्यसलाई अलिकति गाह्रो परेर किन दुईवटा जस्तो भइसक्यो मेरो कहिले हुने भन्नु भन्दा. ओके फ्याम, म चाहिँ अहिले घरबाट रेडी सेडी भएर म चाहिँ अब हिँड्छु कि होइन. हेर्नु मेरो गाडी त यस्तो छ. अनि म चाहिँ यहाँ चोकमा गएर अनि त्यहाँबाट एउटा हाइस पक्रेर म चाहिँ सुर्खेत जानुपर्ने हुन्छ. अनि रेडी सेडी भएर आइसकेँ म. अब यसो धेरै बेसी ट्राभल भ्लग आउँदैछु, यसो माया साथ सपोर्ट देखाइदिनु होला है. टक्क जति सक्दो यसो सेयर चाहिँ हान्दिनु होला. अब सेयर चाहिँ त हान्नु होला त्यही भन्ने पऱ्यो अब के होइन सेयर लाइफ. अनि म चाहिँ चोकमा गएर पहिला चाहिँ मैले एउटा भिडियो बनाउनु हल्का यो ट्राइपोडको जरुरत छ कि मलाई एउटा त्यो एउटा ट्राइपोड किन्छु होला 200 जति. अनि त्यो किनिसकेपछि एउटा हाइस पकडेर म चाहिँ जानुपर्ने हुन्छ सुर्खेत. अब चाहिँ यो दसैँको बेला छ नि त, अनि त्यही भएर चाहिँ यो खाली हाइस पाइन्छ किन, यो मान्छेहरू प्याकाप्याक भएको पाइने कि, यो सिटहरू चाहिँ पाइने कि नै भन्दा मलाई त्यस्तो हल्का टेन्सन लागेको छ मलाई. एयर कट सिट भएको पाइयो म त त्यही सुइरहेको छु. म त तना भन्छ कि फेरि भमिट समेट हुने हुन्छ मलाई होइन. त्यही भएर बहुत झ्या हुन्छ. तपाईँले हेर्ने दाईको सब चाहिँ यहाँ यहाँ त्यहाँ दाई हुनुहुन्छ. यहाँ चाहिँ तपाईँले ट्राइपोड साइपोड यताउति हुन्छ नि सबै. तपाईँले यहाँ पैसा एक्सचेन्ज गर्नु मन छ भने तपाईँले यहाँ आएर तपाईँले गर्न सक्नुहुन्छ. यहाँ चाहिँ दाई हुनुहुन्छ अनि म चाहिँ अब हिँड्नुपर्ने हुन्छ. ल दाई हुन्छ है. म चाहिँ अब यहाँबाट एउटा हाइस पकडेर म चाहिँ जानुपर्ने हुन्छ. अब यहाँनिर पाइन्छ होला, यहाँनिर एउटा हाइस पाइन्छ होला, हाइस लागिरहेको हुन्छ कि यहाँबाट. अनि अनि त्यही हाइसमा चढ्नु चाहिँ म चाहिँ यहाँबाट म चाहिँ आएर यहाँ गाडीमा बस्छु कि. तपाईँले हेर्नु चाहिँ ममालाई भन्नु म चाहिँ यहाँ गाडीमा बसिरहेको छु. हेर्नु यहाँ मान्छे आगो प्याक छ पुरै होइन, पुरै प्याकको प्याक छ पुरै. अनि पुग्छ होला त्यस्तै 3 घन्टामा यहाँ पुग्छ होला. यहाँदेखि चाहिँ हिँड्नु आउँछ. म चाहिँ बोलपुरदेखि यहाँ अटोमा चढेर अनि यहाँ आएर म चाहिँ यहाँबाट जानु लागेको सुर्खेत. के अरे है बिचमा ठाउँमा बिचमा मैले के अरे बासगढी नपा बबई भन्ने ठाउँमा पुगेछौँ हामी चाहिँ अहिले. अनि यहाँ चाहिँ अहिले यहाँ रोकेर अरू मान्छेले खानासाना खाइरहनु भएको छ. मैले चाहिँ अब केही खाना कि अब घरदेखि नै पुरा फुल भएर आएको चाहिँ म चाहिँ होइन. अनि त्यही पछि मैले खानासाना त्यस्तो केही खाएन. अहिले चाहिँ नास्ता गर्दै हुनुहुन्छ, गाडी सिट रोकेको छ एकछिन. अनि एकछिन
एकछिन हल्का भएर खानासाना अरूले खाइसकेपछि अनि यहाँबाट हिँड्नुपर्ने हुन्छ अनि यहाँदेखि चाहिँ सुकेत पुग्दै एक घन्टा लाग्छ समथिङ अनि सुकेत पुगेर यहाँ चाहिँ मैले हल्का पसलबाट केही किन्दा भइरहेको थिएँ अनि यहाँ चाहिँ मैले मान्छे मलाई लिन आउनु भएको छ क्या यहाँ मान्छेले यहाँ यो भाइ लिन आएको छ मलाई अनि यो भाइसँग चाहिँ म जानुपर्ने हुन्छ म चाहिँ के कामले आएको कस्तो कामले आएको किन आएको म त यहाँ त म जस्तो म तपाईँलाई सबैले पैसा भन्छ होइन अनि अलिकलाई चाहिँ जाम खै घुम भाइ चाहिँ जानुपर्ने हुन्छ अब म चाहिँ फर्स्ट टाइम आएको छु सुर्खेत होइन अब सुर्खेत यसो भ्लगर आउँदै गर्छ अब चार पाँच दिनसम्म कति दिनसम्म हुन्छ यहाँ ल बस है त भाइ राम्रो लगा ल ल हिँड्नु यसोदेखि म चाहिँ अहिले भाइसँग स्कुटीमा चढेर म चाहिँ अहिले अफिसमा आएको छु अनि यहाँ अफिसमा चाहिँ मेरो केही दिनसम्म हल्का काम छ होइन चार पाँच दिनसम्म काम छ अनि चार पाँच दिनसम्म यहाँ कामसाम गरिसकेपछि म कोलपुर जानुपर्ने हुन्छ अनि यहाँ अफिसमा आएर यतिकै बसिरहेको थिएँ मैले उताबाट आउँदाखेरि भान्साबाट ल्याएर आएको थिएँ हेर्नु तपाईँले यो कुमडा ल्याएर आएको थिएँ मैले अनि यो कपडा ल्याएर आएको थिएँ भान्साको जाडोमा लगाउने कपडा किनकि मेरो भान्सा नै यतै काम गर्छ नि त यतै होटलमा काम गर्छ होटल लाइनमा अनि त्यही भएर चाहिँ अहिले फोन गरेको थिएँ अनि त्यो कपडा गएर त्यो पुऱ्याइदिनु पऱ्यो क्या गएर चाहिँ दिएर आउनु पऱ्यो अनि कपडा दिएर आइसकेपछि यसो घुममा पनि हुन्छ सुर्खेत पछि ल्याएको एयरपोर्ट चाहिँ हेर्ने हुन्छ अब चार पाँच दिन यति हुन्छ म चार पाँच दिनभित्र चाहिँ दामी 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 ठाउँमा गएर म तपाईँलाई भ्लगर देखाउनेछु अन्त यहाँ बुलबुले ताल छ अरू के मन्दिर के मन्दिर चाहिँ त्यो छ अनि त्यो सबै ठाउँमा गएर तपाईँलाई भ्लग स्लग गरेर म तपाईँलाई देखाउँछु ओके अहिले चाहिँ म र भाइ अहिले चाहिँ यहाँ कपडाको यो पोको समातेर एयरपोर्ट चौकतिर जानु लाग्यो किनभने त्यो भान्जाले त्यो वेट गरेर छ नि त अनि भान्जाको जाडोमा लाउने कपडा मैले ल्याइदिएको छु अनि यो कपडा चाहिँ दिएर आउनुपर्ने हुन्छ भाइको नाम चाहिँ के अरे कुशल होइन कुशल होइन मान्छे हेर्नु यस्तो हेर्छ मान्छे टक्कै आमा बाबा खालको होइन तिमीले के गर्छौ यहाँ तिमीले पढ्दैछौ होइन कति पर्छ होइन नौ पर्छ तर हेर म भन्दा सानो सानो होइन तर स्कुटी स्कुटी कुदाएर पुरै हुन्छ नि पुरै ल्याएर चाहिँ मलाई स्कुटी चलाउनै नआउँदैन यहाँ भ्लगर भनिन्छ अलि स्कुटी चलाउनु आउँछ नि के भन्ने अब ला अब त्यही नै बिस्तारै बिस्तारै सिकेर थियो पनि होइन अनि म चाहिँ सुर्खेत फर्स्ट टाइममा आएको म चाहिँ यहाँ चाहिँ सुर्खेतमा अनि रमाइलो लिएर ओके फ्याम यहाँ चाहिँ हामी अहिले यो एयरपोर्ट चौकमा आएर अनि भान्जालाई कपडा दिएर पनि हामी अहिले अब हामी कहाँ जानु लाग्यो भने हामी कहाँ जानु लाग्यो हामी बुलबुलले अलिक भनौँ न बुलबुल ताल जानु लाग्यो हामी अब गीत त सुन्नु होला नि सुर्खेत बुलबुले जाउँला नाचौँला मादलको तालैमा आमामा गाना गाउनु चाहिँ खतरा नि फेरि तपाईँ केही पेजे अनि होइन है बसा बगाल्छ कि नि आमामा अब यताबाट के अटोमा जानुपर्छ कि हिँड्ने कुकिङ चाहिँ अटोमा जानुपर्छ है टक्कै टिकट सिकट काटेर हामी चाहिँ भित्र आइसक्यौँ अब चाहिँ यहाँ सुर्खेत बुलबुले जाउँला नचाउँला मादको तालैमा अगाडिबाट हेर्नु त राम्रो राम्रो मान्छेहरू आइरहेको छन् त्यहाँ गएर यसो कान कानेर गएर यसो गाइदिनुपर्छ क्या गीत चाहिँ होइन अनि अब गएर कता छ यहाँ ताल चाहिँ कता छ तर फिल चाहिँ दामी फिल आउनु क्या यहाँ चाहिँ पुरै हेर्नु यो पुरै जङ्गल जङ्गल छ हेर यो यता यता रुख्छ पुरै साइडमा यता यता यो पुरै रुख्छ अनि बिचमा बाटो छ दामी चिसो हवाएर हुन्छ बबल छ त्यो ठाउँ चाहिँ अनि राम्रो राम्रो मान्छेहरू नै हेरेको छ अब अनि जाम अब त्यो तालको छ ऊ त्यो त्यहाँ जस्तो त ऊ त्यो गेट भन्दा त्यो गेट भन्दा नि भित्रै के हिँड्नुपर्छ क्या दरमा कति जङ्गल मङ्गल त हुँदैन कतै हरायो भने कोलपुरको मान्छे सुर्खेतमा आएर हरायो अरे आमामा कन्टेन्ट पुरै
एकजना आन्टीले शान्ति सन्देशको कार्यक्रम सुनिदिने भन्नुभएको छ। शान्ति सन्देश गएर आन्टीसँग सुनिदिने हो मैले। आन्टीसँग सुनिदिनु पर्यो अब कस्तो शान्ति सन्देशको कार्यक्रम रहेछ। राम्रो छ। मैले राम्रो सन्देशको सम्बन्ध अ परिवारसँग छैन। अब सुनिदिनु पर्यो। तपाईको व्यापारसँग छैन। के किन त्यो के अरे शान्ति के अरे है त्यो कार्य शान्ति संस्कृति के बोला तुने शान्ति के अरे है त्यो कार्य शान्ति संस्कृति का खराब हो जाएगा। मैं माँ अम्मा बहन पे आ जाऊंगा। मैं इनकी इनकी अम्मा बहन पे आ जाऊंगा। कार्यक्रम त्यो सुन्न गएको त्यहाँबाट त्यो कसको बच्चा रहेछ नि त्यो पुरै कराइदिएर यस्तो हाल्दा तिमी अनि त्यहाँ अब कार्यक्रम भयो। हामी चाहिँ यो फटाफट आइयौँ राम्रोसँग नसुन्छ। अब त्यो तपाईँले फेरि त्यो गलत तरिकाले नलिनु होला किनभने हामी अब हल्का ढिलो भएको छ हामीलाई होइन नपत्याउँदा यहाँ भाइले सोद्धा हुन्छ हामी हल्का ढिलो भएको छ त्यहाँ गएर हामीले काम पनि गर्नुपर्ने छ होइन अनि त्यही भएर चाहिँ एकैछिन हामी यति मिनटको टाइममा हामी यति घुम्न आएको होइन त्यही पनि सोधेर फेरि त्यहाँ सरलाई सोधेर अनि म यता अफिसमा हो नि त काम गरेर आएकोमा अनि त्यही भएर चाहिँ सोधेरै गर्नुपर्छ यता चाहिँ कुराहरू गर्ने बेला होइन त्यही भएर चाहिँ गाह्रो छ दाजुभाइहरू। ओके फ्यामिली हल्का भोक्नु लागेको कारणले यसो होटलतिर गएर हल्का मोमोसँग खाएँ अनि मोमोसँग खाएर चाहिँ हामी अफिसमा आइसक्यौँ। यो तपाईँले हेर्नु मैले चाहिँ काम गर्ने यहाँ अफिसमा हल्का यो अन गरिदिउँ न है ल अब चाहिँ यहाँ आउनुहुन्छ अनि मैले चाहिँ अब यो अब के योमा के कामहरू गर्नुपर्ने छ योमा चाहिँ मैले त्यो कामहरू अब गर्दै गर्नुपर्ने चाहिँ अन पनि भयो। सर हुनुहुन्छ त्यहाँ सर र मैले त्यहाँ कामसाम गरेर हामी चाहिँ यहाँले खाना खानु लाग्यो। यता हेर्नु खाना छ यता मासु छ यता हेर्नु ट्रक्क खाना खानु लगाऊ अनि खानासाना खाएर अब सुत्नुपर्ने कता हुन्छ होइन अब सुत्नुपर्ने हुन्छ अब चाहिँ म आजको भ्लगलाई यतै टुङ्गाइदिन्छु अनि के काम हो कस्तो काम हो म तपाईँलाई त्यो आउने भ्लगहरू म तपाईँलाई भन्दै गर्छु मैले के काम गर्नु आएको म किन आएको यहाँ भनेर चाहिँ तपाईँहरूको मनमा क्वेसनहरू खेलिरहेको होला होइन अनि म चाहिँ त्यो तपाईँलाई भन्दै गर्छु अनि आजको यो भ्लगमा चाहिँ त्यति नै थियो। सिटी भेट्छ म त अर्को भ्लगमा त्यति बेलासम्म चाहिँ बाबा टेक केयर लभ यु अल जाने भयो।